जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै। नमस्कार, जी नेपाल न्युजमा यहाँलाई स्वागत छ। म करुणा रामिछाने। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। काठमाडौँ महानगरको मेयरमा बालेन शाहको मतान्तर 17,424 पुग्यो। स्थापितलाई सिर्जनाले समेत पछि पारे। भरतपुरमा रेणु दाहाल र पोखरामा धनराज आचार्य अगाडि। सरकारमा गएर काम गर्ने योजना राजनीतिक दलहरूसँग नरहेको नेपाली कांग्रेसका महामन्त्री थापाको भनाई। मत परिणामको आधारमा दलहरूले उम्मेद्वार उठाउँदा सोच विचार गर्नुपर्ने धारणा। बलात्कार यौन हिंसाको मुद्दामा हदम्याद हटाउन महिला सांसदहरूको माग। कानून संशोधन नगरे संसदमा संकल्प प्रस्ताव ल्याउने चेतावनी। बंगलादेश र भारतमा आएको बाढी र पहिरोका कारण 57 जनाको मृत्यु। करिब 10 लाख मानिस प्रभावित। र इङ्ग्लिस प्रिमियर लिग आइपिएलमा विजेता च्याम्पियन्स लिग र रेलिगेसनमा पर्ने टोलीको आजै टुङ्गो लाग्ने। खेल आज राति 9:15 बजे हुने। अब समाचार विस्तारमा। काठमाडौँ महानगरपालिकाको मेयरमा स्वतन्त्र उम्मेद्वार बालेन शाहले 17,424 मत अन्तरले अग्रता लिएका छन्। शाह 41,279 मत सहित अग्र स्थानमा रहेका छन्। 5 दलीय गठबन्धनको तर्फबाट मेयरमा नेपाली कांग्रेसकी सिर्जना श्रेष्ठले 23,855 मत प्राप्त गरेका छन्। नेकपा एमालेका मेयर उम्मेद्वार केशव स्थापितले अहिलेसम्म 23,024 मत प्राप्त गरेका छन्। उपप्रमुखमा नेकपा एमालेकी सुनिता दङ्गोल फराकिलो मत अन्तरले अगाडि रहेका छन्। उनले 38,351 मत सहित अग्रता लिँदा सत्ता गठबन्धनका उम्मेद्वार रामेश्वर श्रेष्ठले 13,431 मत प्राप्त गरेका छन्। यसैगरी भरतपुर महानगरपालिकामा 5 दलीय गठबन्धनका उम्मेद्वार माओवादी केन्द्रकी रेणु दाहालले अग्रता लिएका छन्। दाहाल र नेकपा एमालेका विजय सुवेदी बीचको मतान्तर 8,295 पुगेको छ। दाहाल 37,928 मत सहित अग्र स्थानमा रहेका छन्। उनका प्रतिस्पर्धी सुवेदीले 29,633 मत ल्याएका छन्। यस्तै स्वतन्त्र उम्मेद्वार जगन्नाथ पौडेलले 12,463 मत ल्याएका छन्। उपप्रमुखमा नेपाली कांग्रेसका चित्रसेन अधिकारीले 40,121 मत र राप्रपाकी हिमाला गुरुङले 23,443 मत प्राप्त गरेका छन्। यस्तै गरी पोखरा महानगरपालिकाको मेयर पदमा धनराज आचार्यले मतान्तर झनै बढाउँदै लगेका छन्। आचार्यले 43,215 मत प्राप्त गरेर अग्रता कायम राखेका छन्। उनलाई एमालेका कृष्ण थापाले 39,798 मत ल्याएर पछ्याइरहेका छन्। त्यस्तै राप्रपाका शंकर खरालले 4,815 र स्वतन्त्रताका उम्मेद्वार गणेश पौडेलले 2,693 मत प्राप्त गरेका छन्। प्रधानमन्त्री शेरबहादुर देउवासँग संयुक्त राज्य अमेरिकाका नागरिक सुरक्षा, लोकतन्त्र र मानव अधिकार उपविदेश मन्त्री उजरा जिया नेतृत्वको प्रतिनिधि मण्डलले शिष्टाचार भेटवार्ता गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा उहाँहरूबीच आइतबार बिहान भेटवार्ता भएको हो। उहाँहरूबीच नेपाल अमेरिका सम्बन्ध र आपसी हितका विविध विषयमा छलफल भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। प्रधानमन्त्री देउवाले अमेरिकी प्रतिनिधि मण्डललाई स्वागत गर्न पाउँदा खुसी लागेको उल्लेख गरेका छन्। तिब्बत मामिलाका लागि अमेरिकी विशेष संयोजक समेत रहेका उनी 3 दिनी नेपाल भ्रमणका क्रममा शुक्रबार आइपुग्नु भएको हो। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले सरकारमा गएर गर्ने कामको योजना राजनीतिक दलहरूसँग नरहेको बताउनु भएको छ। आइतबार काठमाडौँमा राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष अर्थविद सोडिम वाग्देद्वारा लिखित पुस्तक अतिरिक्त अवसर सार्वजनिक गर्दै थापाले राजनीतिक दलहरूको तयारी सरकारमा पुग्ने मात्र रहेको र सरकारमा पुगेपछि गर्ने कामको योजना नरहेको बताउनु भएको हो। उहाँले जतिसुकै ठूला कार्यक्रम ल्याएपछि कार्यान्वयनको नीति फितलो देखिएको जिकिर गर्नुभयो।
थापाले आगामी प्रतिनिधि सभा निर्वाचनमा कांग्रेसले बहुमत पाउने दावी गर्दै सरकारमा गएपछिको भावी योजनाका बारेमा अहिलेदेखि तयारी थालेको उल्लेख गर्नुभयो। कांग्रेसले बहुमत प्राप्त गर्दै गर्दा मुलुकलाई दुर्घटनामा पार्दैन भनेर कसरी आश्वस्त पार्ने भन्ने विषय प्रमुख रहेको उहाँको भनाइ छ। त्यस्तै थापाले मुलुकका विभिन्न स्थानमा स्थानीय तहको निर्वाचनको मतपरिणाम हेर्दा दलहरूले उम्मेद्वार उठाउँदा निकै सोच विचार गर्नुपर्ने अवस्था आएको धारणा राख्नुभयो। नेपाली कांग्रेस पार्टीले बहुमत प्राप्त गर्छ र 5 वर्ष सरकार चलाउने जिम्मेवारी प्राप्त गर्छ। यसलाई मानेर मैले पछाडि फर्केर हेरेर त्यसको सिक्ने कुरा भनेको के हो भने बहुमत त प्राप्त गर्छ तर 48 सालको जस्तो दुर्घटनामा पार्दैन भन्ने कुराको ग्यारेन्टी के? मैले कसरी आश्वस्त पार्ने? बहुमत त प्राप्त गर्छ तर 56 सालमा जस्तो फेरि 5-5 महिनामा प्रधानमन्त्री बदल्दैन, 6-6 महिनामा प्रधानमन्त्री बदल्दैन भन्ने कुराको आश्वस्त कसरी पार्ने? मैले पार्टीको महामन्त्री भएर दिनुपर्ने दोस्रो उत्तर यो हुन्छ। तर यो सँगसँगै तेस्रो प्रश्न पनि आयो। अब बहुमत त प्राप्त गर्छ हैन, अहिले जुन डाक्टर वाग्लेको पुस्तकमा लेख्नु भएको छ अभूतपूर्व अवसर प्राप्त गर्छ। जुद्ध शमशेरको पालामा जस्तो प्राप्त गरेको, चन्द्र शमशेरको पालामा प्राप्त गरेको जस्तो अवसर खेर फाल्यो भने जस्तै डाक्टर वाग्ले त त्यो बेलामा हामीसँग एउटै टिममै रहन्छौँ, उहाँले त नलेख्नु होला। अर्कोले पनि यहाँ तल आउनुभएको कसैले चाहिँ त्यो बेलामा चाहिँ नेपाली कांग्रेसले अतिरिक्त अवसर भनेर अर्कोले पुस्तक लेख्ने, फेरि त्यो बेलामा सेतो पार्टी सधैँ छ लेख्ने अवस्था आउने कुरा रहने भयो। किनकि हामी त कहाँसम्म मात्र सोचिरहनु भयौँ भने एउटा सरकार 5 वर्ष चलाउने जिम्मा पाउने, दोस्रो तपाईँले उठाएको प्रश्न त्यो 5 वर्ष चलाउने जिम्मा पाएको बेलामा चाहिँ कम्तीमा चाहिँ ठुलो दुर्घटना नहोस्, त्यो स्थिरताको लाभको कुरा आयो। स्थिरताको लाभमा पनि अब मेरो अहिलेको कुरासँग यो कुरा जोडिन्छ। एउटा मिसन हो 5 वर्ष सरकारमा किन बस्ने, पर्सि नेपाली कांग्रेस 2079 सरकारमा किन पुग्ने, के को लागि पुग्ने? बीपी कोइरालाले 2015 सालमा राम्रो गर्नुभएको थियो, 2048 सालमा हामीले के रिफर्महरू गरेका थियौँ, त्यो कुराको जस खोज्ने पार्टीको एउटा कुरा होला। तर पार्टी त 5 वर्षको के गर्नको लागि पुग्ने भन्ने कुरा हुनु पर्दैन। अब यहाँनिर म यो कुरामा छोटकरीमा राख्छु। उहाँले भन्नुभयो एउटा गहन र गहकिलो तयारी, एउटा टिम, दुईटा कुरा भयो। अर्को नीतिको कुरा आयो। मेरो नीतिको कुरामा अलिकति फरक त होइन, मेरो मैले हेरेको मलाई के लाग्छ, जहिले हामी नीति भनेर भन्छौँ नीति हाम्रो ठिकै हो तर कार्यान्वयन भएन भनेर भन्छौँ नि। मेरो चाहिँ कहाँनिरबाट क्वेसन के कुरामा रहन्छ भने कार्यान्वयन हुन नसक्ने वा कार्यान्वयन गर्न नसक्ने यदि हामीले कुनै कुरा बनायो भने त्यसलाई कसरी राम्रो भनेर भन्ने त। जस्तो प्रत्येक नेपाली केटाकेटीलाई दक्षिण एसियाको भारतसँगै तुलना गरेर हेर्ने, भारतसँगको तुलना गर्न सकिने गरिने उत्कृष्ट शिक्षा, विद्यालय शिक्षा दिइने नीति लिइनेछ। इट्स भेरी गुड पोलिसी। तर हाउ? अघि भनेको जस्तै ल अहिले सरकारले नीति के लिने भयो? आयात प्रतिस्थापन गरिनेछ, व्यापार घाटा घटाइनेछ। कसरी? पुस्तक फाइन प्रिन्टले प्रकाशनमा ल्याएको पुस्तकमा वाग्लेद्वारा लिखित विभिन्न लेखहरू संग्रहित गरिएको छ। काठमाडौँ महानगरपालिकाको 14वटा वडाको मतगणना सकिँदा वडा अध्यक्षमा नेकपा एमाले र नेपाली कांग्रेसका 7 जना उम्मेद्वार निर्वाचित भएका छन्। हालसम्म काठमाडौँ महानगरपालिकाको वडा नम्बर 1, 2, 3, 4, 5, 6, 7, 8, 27, 28, 29, 30, 31 र 32 को मतपरिणाम सार्वजनिक भएको छ, जसमध्ये वडा नम्बर 1, 2, 3, 4, 5, 31 र 32 मा एमाले उम्मेद्वार निर्वाचित भएका छन्। नेकपा एमालेबाट वडा अध्यक्ष जित्नेहरूमा वडा नम्बर 1 मा भरतलाल श्रेष्ठ, 2 मा राजेन्द्र कुमार श्रेष्ठ, 3 मा प्रेम थापा, 4 मा दिनेश महर्जन, 5 मा वीरेन्द्र प्रजापति, 31 का सरोज ढकाल र 32 का नवराज पराजुली रहेका छन्। त्यस्तै नेपाली कांग्रेसले वडा नम्बर 6, 7, 8, 27, 28, 29 र 30 को वडा अध्यक्ष पद जितेको छ। नेपाली कांग्रेसबाट वडा अध्यक्ष जित्नेहरूमा वडा नम्बर 6 का भुवन लामा, 7 मा विमल कुमार होडा, 8 का आशामान संगत, 27 मा योगेश कुमार खड्गी, 28 मा भाइराम खड्गी, 29 मा कुश ढकाल, 30 मा दलबहादुर कार्की रहेका छन्। त्यसैगरी वडा नम्बर 9, 10, 11, 12, 22, 23, 24, 25 र 26 को मतगणना जारी छ। काठमाडौँ महानगरपालिकाको कुल 1,91,186 मत मध्ये 1,06,516 मत गणेर सकिएको काठमाडौँका सहायक निर्वाचन अधिकृत प्रेम प्रसाद पौडेलले जानकारी दिनुभयो।
देशको संघीय राजधानी समेत रहेको काठमाडौँ महानगरपालिका प्रमुखका लागि स्वतन्त्र रूपमा प्रस्तुत भएका बालेनको विशेष गरी युवा मतदातामा बालेनप्रति जबरजस्त क्रेज देखिएको छ। त्यसो त यो क्रेज एक दिनमा बनेको होइन। बालेनप्रतिको क्रेजको निर्माण बालेन स्वयंको व्यवहार, प्रस्तुति र दृष्टिकोणका आधारमा त भएकै हो, तर यसको निर्माणमा विगतमा सञ्चालित सामाजिक अभियान र सामाजिक सञ्जालको भूमिका पनि कम महत्त्वपूर्ण भने छैन। यसै सम्बन्धी विक्रम दाहालको एक रिपोर्ट। अहिलेसम्म उल्लेख्य अन्तरका साथ स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाह अगाडि बढिरहेका छन्। उनलाई काङ्ग्रेसकी सिर्जना सिंह र एमालेका केशव स्थापितले पछ्याइरहेका छन्। राजनीतिक पार्टीले मात्रै विचार सिद्धान्त बोकी हिँड्छ भनेर नमान्ने जमातले बालेन्द्रलाई साथ दिइरहेका छन्। राजनीतिक फ्रस्ट्रेसनमा बाँचिरहेका नागरिकहरूको ठूलो समर्थन पनि पाएका छन्। बालेन्द्रको अग्रता र उनको लोकप्रियतालाई हेर्दा राजनीतिक पार्टीबाट फ्रस्ट्रेट भएका युवा पुस्ताको जमात कति ठूलो छ प्रष्ट देख्न सकिन्छ भनेर चाहिँ उहाँले जुन एउटा त्यो खालको एउटा मेसेज दिनुभएको छ हामी आम जनतालाई, र उहाँको त्यो नै उहाँको एउटा क्रान्ति हो, त्यो नै सुरुवात हो भन्छु म चाहिँ, होइन। यो जुन उहाँले यो मेयरमा चाहिँ एउटा क्यान्डिडेटसी दिनुभयो, त्यो दिएको चाहिँ उहाँको यो एउटा यो सुरुवात होइन कि उहाँको त पहिलेदेखिको उहाँको त्यो क्रान्तिबाट चाहिँ उहाँ सुरुवात भएर यो चाहिँ एउटा मध्यतिर आइरहेको छ। उहाँले चाहिँ गर्न अझै धेरै छ भन्ने चाहिँ मलाई लाग्छ। देशको संघीय राजधानी काठमाडौँ, मधेस तथा धनगढी लगायतका केही सहरी क्षेत्रमा स्वतन्त्र उम्मेद्वारप्रति मतदातामा देखिएको आकर्षण बडो अर्थपूर्ण छ। यस क्रममा काठमाडौँमा बालेन्द्र शाह बालेन, धनगढीमा गोपाल हमाल जस्ता स्वतन्त्रले अहिलेको प्रतिस्पर्धामा आफूहरूलाई अग्रस्थानमा स्थापित गर्दै लोकतन्त्रमा दलीय उम्मेद्वारलाई चुनौती दिइरहेका छन्। यो सूची यतिमा मात्र सीमित भने छैन। विराटनगरमा उमेश यादव, धरानमा हर्क साम्पाङ, भरतपुरमा जगन्नाथ पौडेल आदि यस्तै केही नाम हुन् जसले सम्बन्धित पालिकामा निर्वाचनको पुरै समीकरण प्रभावित गर्न सक्दछन्। अघिल्लो स्थानीय चुनावमा विवेकशील नेपाली दलकी रन्जु दर्शनाले 23,000 र साझा पार्टीका किशोर थापाले 18,000 मत ल्याएका थिए। यो बीचमा यी दुई पार्टी एक भए, बीचमा छेद विच्छेद पनि भए। राजनीतिक पार्टीभन्दा फरक विचार राख्ने जमातको नेतृत्व गरेको यो पार्टी अहिले छिन्न भिन्न अवस्थामा छ। तर जुन जमातको समर्थनले दर्शना र थापाले हजारौं भोट पाएका थिए, त्यो जमात अहिले पनि छ, जो अझैसम्म राजनीतिक पार्टीको विकल्प खोजिरहेका छन् भनेर बालेन्द्रले पुष्टि गरिरहेका छन्। काठमाडौँले आफ्नो परिचयमा परिवर्तनको सङ्केत गरेको छ र यसको प्रारम्भ यस पटकको स्थानीय निर्वाचन मार्फत गरेको छ। काठमाडौँ 21औं शताब्दीको नेपालको राजधानीका रूपमा विकसित र स्वीकृत हुन चाहन्छ। काठमाडौँ साँच्चै समावेशी हुन चाहन्छ। काठमाडौँ प्रमाणित गर्न चाहन्छ। अब नेपालमा सामाजिक क्रान्ति आवश्यक छ र यो क्रान्तिको प्रारम्भ गर्ने सर्वाधिक उपयुक्त थलो यही हो। आम नेपालीलाई आश्रय प्रदान गर्न कहिले पछि नपर्ने काठमाडौँ आफूप्रतिको गुनासा सम्बोधन गर्ने पक्षमा प्रस्तुत भएको छ भन्दा गलत हुँदैन। यस अर्थमा महोत्तरी पैतृक घर हुने बालेन एक पात्र मात्र हुन्। काठमाडौँ बालेनका माध्यमबाट देशव्यापी रूपमा सामाजिक अभियान्त्रिकरणको दिशामा एक सन्देश दिन चाहन्छ। मधेसले काठमाडौँसँग गर्ने निरन्तरको गुनासो सम्बोधनको माध्यम बनेका छन् बालेन। तर यही एउटा प्रयासले सबै उपलब्धि प्राप्त हुन्छ भन्ने होइन, तर यो प्रारम्भ भने पक्कै हो र यो प्रारम्भ भविष्यको नेपालको नयाँ चित्र कोर्न सहायक सिद्ध पनि हुनेछ। जी न्युज नेपालका लागि विक्रम दाहाल, काठमाडौँ। एक महानगर सहित 705 पालिकाको मतपरिणाम सार्वजनिक भएको छ। आइतबार बिहानसम्ममा मोरङको विराटनगर महानगरपालिका सहित देशभरका 705 स्थानको परिणाम सार्वजनिक भएको हो। गत वैशाख 30 गते 753 स्थानीय तहको निर्वाचन भएको थियो। त्यसैता लगातार मतगणना भइरहेको छ। परिणाम अनुसार 311 स्थान जितेर काङ्ग्रेस पहिलो स्थानमा देखिएको छ। दोस्रोमा रहेको एमाले 190, माओवादी केन्द्रले 120 पालिका प्रमुख जितेको छ। यस्तै जनता समाजवादी पार्टीले 28, नेकपा एकीकृत समाजवादीले 17 र लोकतान्त्रिक समाजवादी पार्टीले 10 स्थानमा जित हात पारेको निर्वाचन आयोगले जनाएको छ। लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले 10, स्वतन्त्र उम्मेद्वारले 9 स्थानमा जित हासिल गरेको छ भने राष्ट्रिय प्रजातन्त्र पार्टी, राप्रपा, जनमोर्चाले र नागरिक उन्मुक्ति पार्टीले समान 4 पालिकामा जित निकालेका छन्। त्यस्तै जनमत पार्टीले 2, मजदुर किसान पार्टी, तमलोपा जनता प्रगतिशील पार्टीले र विवेकशील साझाले समान 1 स्थानमा जित निकालेका छन्। जारी मतगणनामा प्रमुखतर्फ काङ्ग्रेस 14, एमाले 16, माओवादी 2, जसपा 4, एकीकृत समाजवादी 2, लोसपा 5 र अन्य दलले 5 स्थानमा अग्रता लिइरहेका छन्।
वैदेशिक रोजगार विभागले रोजगार इजाजत प्राप्त संस्था अर्थात् म्यान पावरसँग मलेसियामा कामदार पठाउँदाको सम्पूर्ण विवरण मागेको छ। नेपाल र मलेसिया सरकारबीच सन् 2018मा भएको द्विपक्षीय सम्झौता अनुसार नेपाली श्रमिकलाई आते जाते हवाई टिकट, भिसा जारी तथा नवीकरण दस्तुर, लेबी लगायतका शुल्कहरू रोजगारदाताले नै बिहोर्ने व्यवस्था छ। तर मलेसियामा नेपाली श्रमिक पठाउँदा म्यान पावर कम्पनीबीच अस्वस्थ प्रतिस्पर्धा हुने गरेको र श्रमिकबाट सम्झौता विपरीत रकम लिने गरेको भन्दै मलेसियामा श्रमिक पठाएको हरिसा विभागले मागेको हो। द्विपक्षीय सम्झौता भएको मितिदेखि मलेसिया पठाएका श्रमिकहरूको रोजगारदाता सहितको विवरण र मलेसिया पठाउँदा रोजगारदाताबाट प्राप्त भएको हवाई टिकट खर्च लगायतका सेवा शुल्कको आम्दानी र खर्चको विवरण माग गरेको छ। गएको वैशाखमा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्णकुमार श्रेष्ठ सहितको टोली मलेसिया भ्रमणमा जाँदा यो विषयमा छलफल भएको थियो। मागपत्र प्राप्त गर्नको लागि ठूलो रकमको चलखेल हुने गरेको र त्यसको नकारात्मक असर नेपाल मलेसिया सम्बन्धमा पर्ने भएकाले त्यसो नगर्न पनि विभागले म्यान पावरलाई आग्रह गरेको छ। नेपाल प्रहरीमा 5 वटा प्रहरी अतिरिक्त महानिरीक्षक एआईजीको दरबन्दी खाली भएको छ। गृह मन्त्रालयले रिक्त दरबन्दीमा बढुवा गर्न तयारी थालेको छ। जेठ 6 गतेमा मन्त्री परिषदले वसन्त कुमार लामालाई एआईजीमा बढुवा गरेको थियो। 56 वर्षको उमेर हदका कारण लामाले शनिबार राति 12 बजेबाट अवकाश पाइसकेका छन्। लामाको अवकाशसँगै 5 वटा एआईजीको दरबन्दी खाली छन्। सोमबार एआईजी पदमा बढुवा सिफारिस गर्ने तयारी भइरहेको गृह मन्त्रालयका एकजना उच्च अधिकारीले बताएका छन्। ती अधिकारीले भने सोमबार बढुवा समितिबाट सिफारिस गर्ने गरी छलफल चलेको छ। लुम्बिनी प्रदेश अन्तर्गत बाँकेको बैजनाथ गाउँपालिका 1 चिसापानीमा हावाहुरीका कारण रुख ढल्दा विद्युत प्रसारण लाइनमा क्षति भएपछि कर्णालीमा गैरातीदेखि विद्युत सेवा अवरुद्ध भएको छ। शनिबार बेलुकी चलेको हावाहुरीले रुख ढल्दा 33 केबी प्रसारण लाइनको प्रसारण लाइन चुडिएपछि विद्युत सेवा अवरुद्ध भएको हो। आज बिहानीदेखि उक्त ढलेका रुख हटाएर प्रसारण लाइनमा मर्मतको काम सुरु भएको नेपाल विद्युत प्राधिकरण कर्णाली प्रदेशले जनाएको छ। 133 केबी प्रसारण लाइन निर्माण गर्न ढिलाइ हुँदा हावाहुरी चल्ने बित्तिकै कर्णालीमा विद्युत सेवा अवरुद्ध हुने गर्दछ। गैरातीदेखि सुर्खेत, सल्यान, जाजरकोट, कालीकोट, जुम्ला र दैलेखमा विद्युत सेवा अवरुद्ध भएको छ। राति रुख ढलेका कारण विद्युत समस्या भएको स्थान पत्ता लगाउन मुस्किल भएको प्राधिकरणले बताएको छ। लुम्बिनी प्रदेशको कोहलपुर हुँदै कर्णाली प्रदेशमा विद्युत प्रसारण लाइन आउने गर्दछ। विद्युतमा हुने समस्याले गर्दा काममा बाधा पुगेको सेवाग्राहीले बताएका छन्। महिला सांसदहरूले बलात्कार लगायतका जघन्य अपराधका घटनामा हदम्याद हटाउन सरकारसँग माग गरेका छन्। प्रतिनिधि सभामा नेकपा एमालेकी सांसद बिन्दा पाण्डे, नेपाली कांग्रेसकी सांसद पुष्पा भुषाल, नेकपा माओवादी केन्द्रकी सांसद अमृता थापा मगर लगायतका सांसदहरूले यस्तो माग गरेका हुन्। उनीहरूले नाबालिकाहरूमाथि हुने बलात्कार लगायतका घटनाको अनुसन्धानमा समेत हदम्याद लगाउने व्यवस्था राखिएको उल्लेख गर्दै त्यो व्यवस्था तत्काल हटाउन सरकारसँग माग गरेका हुन्। सौन्दर्य प्रतियोगिताका आयोजकले 8 वर्ष अघि बलात्कार गरेको घटना सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरेकी एक युवतीको विषयलाई लिएर प्रतिनिधि सभा अन्तर्गतको महिला तथा सामाजिक समितिले आज आइतबार सिंहदरबारमा छलफलको आयोजना गरेको थियो। त्यही छलफलमा बोल्दै एमालेकी सांसद पाण्डेले त्यो घटनाको अनुसन्धानका लागि सरकारले हदम्याद हटाउने गरी तत्काल कानून संशोधन नगरी आफूहरूले संसदमा संकल्प प्रस्ताव ल्याउने चेतावनी दिनुभयो। उहाँले हदम्याद लगाउने हो भने पनि पीडितले मुख खोलेको वा घटना सार्वजनिक भएको दिनबाट मात्रै हदम्याद लगाउन उपयुक्त हुने स्पष्ट पार्नुभयो। नेपालगञ्ज उपमहानगरपालिकाका नवनिर्वाचित नगर प्रमुख प्रशान्त विष्टले उपमहानगरपालिका कार्यालयलाई अपाङ्ग मैत्री बनाइने बताएका छन्। उपमहानगरपालिकामा निर्वाचित भए पश्चात पदभार ग्रहण गर्दै उनले अपाङ्ग र ज्येष्ठ नागरिकको सेवालाई सहज बनाउन उपमहानगरपालिकामा लिफ्ट जडान गर्ने, ज्येष्ठ नागरिकलाई सहज तरिकाले ओडा कार्यालयबाटै बैंकिङ प्रतिनिधि मार्फत सामाजिक सुरक्षा भत्ता उपलब्ध गराइने, बेरी अस्पतालमा बिरामी तथा कुरुवाका लागि सहज तरिकाले खानाको व्यवस्था गरिरहेको अञ्जनी माता
रसोईलाई प्रति महिना रु 1 लाख प्रदान गर्ने लगायतका निर्णयमा हस्ताक्षर गरेका छन्। गठबन्धनका तर्फबाट उपमहानगरपालिकाको नगर प्रमुखमा नेपाली कांग्रेसका विष्ट र उपप्रमुखमा जनता समाजवादी पार्टी जसपाका कमरुद्दिन राई निर्वाचित भएका थिए। निवर्तमान नगर प्रमुख डाक्टर धवल शमशेर राणाले विष्टलाई र निवर्तमान उपप्रमुख उमा थापा मगरले राईलाई पद हस्तान्तरण गरेका थिए। प्रहरीले पर्साको पर्सागढी नगरपालिकाबाट एकनाले बन्दुकसहित एकजनालाई पक्राउ गरेको छ। प्रहरीले बन्दुकसहित पर्सागढी नगरपालिका 9 बस्ने 27 वर्षीय मनोज भनिने शिबु मुसहर माझीलाई पक्राउ गरेको हो। बन्दुक बोकी बडेबाबाट तेलिया टोलतर्फ जाँदै गरेको अवस्थामा प्रहरीले उनलाई पक्राउ गरेको पर्साका प्रहरी प्रवक्ता डीएसपी ओम प्रकाश खनालले जानकारी दिनुभयो। बन्दुकसहित पक्राउ परेका उनलाई हात हतियार तथा खरखजाना सम्बन्धी कसुरमा अनुसन्धान हुने प्रहरीले जनाएको छ। चितवनमा विद्युत सर्ट भई आग लागि हुँदा 1 जनाको मृत्यु भएको छ भने 1 जना घाइते भएका छन्। भरतपुर महानगरपालिका वडा नम्बर 10 स्थित शिखर इन्सुरेन्स कम्पनीको शाखा कार्यालयमा कार्यरत भरतपुर 7 कटहर चोककी 36 वर्षीय शकुन्तला पौडेल सुवेदीको मृत्यु भएको हो। जिल्ला प्रहरी कार्यालय चितवनका सूचना अधिकारी नरहरि अधिकारीका अनुसार आइतबार दिउँसो 1:15 बजे शिखर इन्सुरेन्सको कार्यालयको बाहिर झुन्डाएको फ्लेक्स बोर्ड झिक्ने क्रममा सो दुर्घटना भएको हो। घटनामा भरतपुर महानगरपालिका वडा नम्बर 7 का 22 वर्षका तरुण थापा घाइते भएको प्रहरीले जनाएको छ। उनको चितवन मेडिकल कलेजमा उपचार भइरहेको छ। आगो भरतपुर महानगरको दमकल, नेपाल प्रहरी, नेपाली सेना र स्थानीय बासिन्दाको सहयोगमा निभाइएको छ। आगलागीबाट कार्यालयका कागजात पनि जलेका छन्। घटनाबारे अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। सिराहामा धारिलो हतियार प्रहार गरी बाबु छोराको हत्या गरिएको छ। घरमै सुतिरहेको अवस्थामा सिराहाको अर्नमा गाउँपालिका 1 महनौरका 60 वर्षीय चुलाहाई भन्ने चन्देश्वर पाल र उनका 19 वर्षीय छोरा सन्तकुमार पालको शनिबार राति हत्या गरिएको हो। सन्तकुमारको यही 11 जेठमा विवाह हुने भएकाले गाउँले महिलाहरू विवाह गीत गाएर 12 बजे सुतेका बाबु छोराको करिब 2 बजे राति हत्या भएको स्थानीय अरुण सिंहले जानकारी दिनुभयो। नेपालमा थप 6 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 1696 पीसीआर परीक्षणका क्रममा 6 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। 530 एन्टिजेन परीक्षणका क्रममा भने कसैमा पनि कोरोना संक्रमण पुष्टि नभएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै आइतबार पनि कोरोनाका कारण कसैको मृत्यु भएको छैन। त्यस्तै थप 13 जना संक्रमित निको हुँदा हालसम्म नेपालमा 9,66,975 जना निको भएका छन्। हाल नेपालमा 141 सक्रिय संक्रमित आइसोलेसनमा रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। बंगलादेश र भारतका विभिन्न भागमा आएको बाढी र पहिरोमा कम्तीमा 57 जनाको मृत्यु भएको छ। बाढी पहिरोपछि लाखौं मानिस बिसलीमा परेका छन्। बंगलादेशको उत्तरपूर्वी क्षेत्रमा आएको बाढीबाट करिब 20 लाख मानिस बिसलीमा परेका छन् भने करिब 10 लाख मानिस प्रभावित भएका छन्। भारतको उत्तरपूर्वी भागबाट आएको बाढीको पानीले बराक नदीको ठूलो तटबन्ध भत्काउँदा जाकीगञ्जका कम्तीमा 100 गाउँ डुबानमा परेको सिलहट क्षेत्रका प्रमुख सरकारी प्रशासक मोशरफ हुसेनले बताएका छन्। बाढीबाट 2 लाख मानिस बिसलीमा परेका छन्। उनले भने यो साता मात्र कम्तीमा 10 जनाको मृत्यु भएको बताएका छन्। अब खेल समाचार। इंग्लिश प्रिमियर लीग आईपीएल फुटबलमा आज आइतबार अन्तिम चरणका खेल हुँदैछन्। यो सिजनको अन्तिम चरणका सबै 10 वटै खेल आज हुन लागेका हुन्। अहिलेसम्म विजेता च्याम्पियन्स लीग खेल्ने टोली र रेलिगेसनमा जाने टिमको समेत अन्तिम टुङ्गो नलागेकाले आजका खेल निकै रोमाञ्चक हुने अपेक्षा गरिएको छ। 90 अङ्क रहेको म्यान्चेस्टर सिटीले उपाधि जित्छ या 89 अङ्क रहेको लिभरपुलले जित्छ भन्ने आजै टुङ्गो लाग्नेछ। लिगमा आज राति 9:15 बजे क्रिस्टल प्यालेस र म्यान्चेस्टर युनाइटेड, आर्सेनल र एभर्टन, चेल्सी र वाटफोर्ड, लेस्टर सिटी र साउथह्याम्पटन, ब्रेन्टफोर्ड र लिड्स, बर्नली र न्यूक्यासल खेल्दैछन्। यस्तै 9:15 बजे नै म्यान्चेस्टर सिटी र एस्टन विल्ला, नर्विच सिटी र टोटेनह्याम, ब्राइटन र वेस्ट ह्याम तथा लिभरपुल र वुल्व्स खेल्दैछन्। खेल समाचारसँगै हामी जी नेपाल न्युजको अन्त्यमा आइसकेका छौं। जाँदा जाँदै मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। काठमाडौँ महानगरको मेयरमा बालिन शाहको मतान्तर 17,424 पुग्यो। स्थापितलाई सिर्जनाले समेत पछि पारे। भरतपुरमा रेलु दाहाल र पोखरामा धनराज आचार्य अगाडि।
सरकारमा गएर काम गर्ने योजना राजनीतिक दलहरूसँग नरहेको नेपाली काङ्ग्रेसका महामन्त्री थापाको भनाई। मतपरिणामको आधारमा दलहरूले उम्मेद्वार उठाउँदा सोच विचार गर्नुपर्ने धारणा। बलात्कार यौन हिंसाको मुद्दामा हदम्याद हटाउन महिला सांसदहरूको माग। कानुन संशोधन नगरे संसदमा संकल्प प्रस्ताव ल्याउने चेतावनी। बङ्गलादेश र भारतमा आएको बाढी र पहिरोका कारण 57 जनाको मृत्यु, करिब 10 लाख मानिस प्रभावित। र इङ्ग्लिस प्रिमियर लिग आइपिएलमा विजेता च्याम्पियन्स लिग र रेलिगेसनमा पर्ने टोलीको आजै टुङ्गो लाग्ने। खेल आज राति 9:15 बजे हुने। हौस् त अहिलेको लागि जी नेपाल एचडी न्युज यति नै। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल एचडी टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार। जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै